काठमाडौँ महानगरपालिकाले नक्सा पास विभाजित र अवैध तरिकाले सञ्चालन आएका विभिन्न संरचनाहरू भत्काउन थालेपछि पूर्व मेयर विद्यासुन्दर साक्यले बालेन शाहप्रति आपत्ति जनाएका छन्। उनले भनेका छन्, गरिबहरूको बस्तीमा डोजा चलाएर कस्तो काम गर्दै हुनुहुन्छ मेयर साहेब। यता बालेन शाहले भने आफूहरूले कानुन अनुसार नै काम गरेकाले अगाडि बढ्ने बताइरहेका छन्। त्यस्तै सम्पूर्ण महानगरवासीले पनि बालेन शाहको काममा समर्थन जनाएका छन् भने पूर्व मेयर विद्यासुन्दर साक्य लगायतका केही एमालेका साथीहरूले आपत्ति जनाएका छन्। यता मेयर बालेन शाह भने अवैध तरिकाले बनाइएका संरचनाहरू हटाउन आफै फिल्डमा खटिएका छन्। गत सोमबार नयाँ बानेश्वर क्षेत्रमा बनाइएका अवैध संरचनाहरू हटाइएको थियो भने बुधबार सुन्दरा र निरौट क्षेत्रका संरचनाहरू भत्काइएको थियो। उता नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि नक्सा पास गरेर पनि व्यवसाय सञ्चालन गरेको थाहा पाएपछि बालेन शाहको नेतृत्वमा गएको टोलीले अवैध संरचनाहरू भत्काएको छ। यसरी भत्काउन अघि महानगरपालिकाले 35 दिने सूचना प्रदान गरेको थियो। नक्सा पास गरी बनाएका तथा नक्सा पास विपरीत बनाएका संरचना भत्काउन मेयर शाह आफै उपस्थित भएका छन्। यसरी संरचना भत्काउँदै गरेको दृश्य हेर्दै जाने हो भने बालेन शाह अघि अघि डोजर पछि पछि गएको देखिन्छ। नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाएको स्थानमा जारी राखिएका पसल हटाएको तेस्रो दिन बुधबार महानगरपालिकाले सुन्दारा न्युरोड दरबार मार्ग र बबरमल क्षेत्रमा यसरी अवैध रूपमा बनाइएको संरचना भत्काएको छ। बुधबार मेयर बालेन शाहको उपस्थितिमा काठमाडौँ महानगरपालिकाको टोलीले सुन्धारा स्थित काठमाडौँ मलको अनाधिकृत रूपमा बनाइएको संरचनामा डोजर लगाएको छ। साथै न्युरोड स्थित आर्मी कम्प्लेक्समा बनाइएको संरचना पनि भत्काइएको छ। नबिल ब्याङ्क न्युरोड शाखाले बनाएको अवैध संरचना पनि काठमाडौँ महानगरपालिकाले भत्काउने भएको छ। यसै गरी महानगरपालिकाले बबर महलमा रहेको जिल्ला अदालत काठमाडौँलाई पनि नक्सा पास भएको विवरण पठाउन पत्रचार गरेको छ। यदि नक्सा पास विपरीत काम भए अदालतलाई पनि नछोड्ने बालेन शाहले बताएका छन्। बुधबार नै मेयर बालेन शाह दरबार मार्ग पनि पुगेका छन्। दरबार मार्ग क्षेत्रमा सडकमै जथाभावी पार्किङ गरिएपछि मेयर बालेन शाह सो क्षेत्र पुगेका हुन्। मेयर बालेनले बुधबार नै कोटेश्वर क्षेत्रका फुटपाथ र पार्किङ व्यवसायमा पनि अनुगमन गरेका छन्। मेयर बालेन शाहले अब महानगरपालिका चुप लागेर नबस्ने र एक्सनमा उत्रिने बताएका छन्। फोहोर मैला व्यवस्थापनको समस्या समाधान नजिक पुगिरहेको बेला बालेन शाहले अर्को एक्सन सुरु गरेर जनताहरूप्रति निकै उल्लास छरेका छन्। केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्न नसकेको भन्दै मेयर बालेन शाहको आलोचना हुँदै आएको थियो। तर यति बेला भने मेयर बालेन शाहको सर्वाधिक चर्चा भएको छ। त्यस्तै धरानका मेयर हर्क साङपाङ काठमाडौँ आएको बेला काठमाडौँको फोहोरप्रति व्यङ्ग्य गर्दै उनले एक स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसमा बालेन शाहले प्रतिवाद गरेपछि उनीहरूबीच फेसबुकमा जुहारी नै चलेको थियो। उनीहरूबीचको जुहारीले केही दिन नेपाली सामाजिक सञ्जाल पनि तातेको थियो। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एक्सन हेर्ने हो भने उनी फुटपाथ व्यापारी र अवैध संरचना बनाउने व्यक्तिहरूप्रति निकै कठोर बन्दै गएको देखिन्छ। यता व्यापारीहरूले भने बालेन शाहले बिना सूचना यसरी भत्काएको भन्दै आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाले भने 35 दिने सूचना पहिले नै प्रदान गरिएकाले अब समय छोड्न नसक्ने बताएको छ। बालेन शाहको उक्त कामप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला।